नमस्कार। समृद्धिको पक्षमा थालिएको टेलिभिजन टक सो फेस टु फेसमा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। तपाईँ हामीलाई कर्णाली प्रदेशको पहिलो एचडी टेलिभिजन देउती एचडी टेलिभिजनबाट साप्ताहिक रूपमा यसै समयमा हेर्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा हामी नेपाल मजदुर किसान पार्टीको सरकारप्रतिको धारणा, हालको सरकारले सञ्चालन गरिरहेका गतिविधिप्रति नेपाल मजदुर किसान पार्टीको दृष्टिकोण लगायतका विषयमा छलफल गर्न सांसद प्रेम सुवालसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? देश हामी व्यक्तिगत रूपमा अब ठिकै होला, देशलाई चाहिँ आराम छैन। अहिले देशलाई आराम छैन, देश दौडामा हुनुहुन्छ, उपचार सम्भव छ? अब जनतालाई हामीले देशको स्थितिबारे बताउने र देशलाई कहाँनिर दुखेको छ सम्झाउने र दुःख दिनेहरू को हो, दुखाउने को हो भनेर पनि सम्झाउनलाई हामी अहिले सुर्खेत पुगेका हौँ। प्रतिनिधि सभामा अलि चर्को स्वरमा बोल्ने एउटा सांसद मध्येको एउटा तपाईँ पनि हो, त्यतातिर अलि पछि जाउँला। अहिले तपाईँको निर्वाचन क्षेत्रमा जाउँ न एकपटक है। तपाईँले नारायणमान विजुक्षको विरासत धान्नुभयो भनेर कतिपयले टिप्पणी गर्छन्, केही अवसर थियो या बाध्यता? त्यो पार्टीको निर्णय हो, त्यो अवसर पनि होइन, बाध्यता पनि होइन। पार्टीको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्न पार्टीले प्रतिनिधि पार्टीका एउटा कार्यकर्ताहरूमध्ये कसैलाई पनि पठाउन सकिने हो, त्यसमा चाहिँ यसपटक म पार्टीबाट प्रतिनिधि भएर गएको मात्रै हो। विश्वासपात्र भएर पनि हो कि लोकप्रियताको आधारमा, अथवा त्यो त्यहाँ जो उठे पनि जित्ने अवस्था थियो र कस्तो हो स्थिति? अब निर्वाचन 3 वर्ष अगाडिको कुरा हो यो। निर्वाचन भनेको जनताकै हातमा हुन्छ, पार्टीले घोषणापत्र अगाडि सार्ने हो, हामीले घोषणापत्र अनुसार जनताको घर दैलोमा गएर प्रचार गर्ने हो, जनतालाई सम्झाउने हो। र एङ्गेल्स, मार्क्स एङ्गेल्सले पनि भन्नुभएको, निर्वाचन भनेको जनताको चेतनास्तर नाप्ने ब्यारोमिटर हो। जनता राजनीतिक रूपले कति सचेत भयो भन्ने कुरो बुझ्ने त्यो एउटा ब्यारोमिटर हो। त्यही अनुसार पार्टीले हामी घोषणापत्रको माध्यमबाट उम्मेदवार भएका हौँ। मलाई स्मरण छ अहिले पनि तपाईँको निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेदवारले 17,818 मत प्राप्त गर्दा तपाईँ झन्डै 15,000 मतले अगाडि हुनुहुन्थ्यो, जित्नु भएको थियो चुनाव। यसरी हेर्दा तपाईँसँग तपाईँका मतदाता झन्डै 33,000 पेरिफेरीमा छन्। हजुर, तीमध्ये कतिको चित्त बुझाउन सक्नुभयो तपाईँले अहिलेसम्म? अब मतदाता मात्र होइन, हाम्रो क्षेत्रको र जिल्लाकै र देशकै नेपाली जनताको पक्षमा हामीले संसदमा उठाइरहेका छौँ आवाज। देश र जनताको हितमा प्रखर प्रतिपक्षको रूपमा हामी विषय उठाउँछौँ। प्रतिपक्षको भूमिकाका विषयमा केही काण्डहरू एकपछि अर्को गर्दै विस्फोट भइरहेछन् सरकारका काण्डहरू, त्यो विषयमा अलि पछि जाउँला। तपाईँ अलि बढी छिमेकीप्रति अलिक खर रूपमा उत्रेको जस्तो देखिन्छ नि कहीँ कतै, भारतप्रति अझ विशेष गरी, के छिमेकीप्रतिको त्यो छिमेकीसँगको सम्बन्ध चित्त नबुझा हो कि नेपाल सरकारको वैदेशिक नीतिसँग चित्त नबुझा तपाईँ? नेपाल र भारतको सम्बन्ध इतिहास जतिकै पुरानो छ, र भारतीय कामदार जनता र नेपाली कामदार जनता चाहिँ मित्र नै हुन्, तर भारतीय शासकवर्ग अहिले भारतीय एकाधिकार पुँजी र विस्तारवाद मोडी फाँसीवादको रूपमा देखिएको छ, र त्यसैको चाहिँ हामीले विरोध गरेका हौँ। फाँसीवाद भनेको खास गरी भारतप्रति अलि बढी कटाक्ष भएको जस्तो देखिन्छ कि तपाईँको अभिव्यक्ति हेर्दा। मैले अघि पनि भने मोदी फाँसीवादको विरुद्ध मात्रै हो, भारतीय कामदार जनता त नेपाली जनताको मित्र नै हुन्। फाँसीवादले मानव अधिकार हनन गर्छ, जाति भाषा धर्मको आधारमा राज्य सञ्चालन गर्छ र अन्य जात जातिलाई दमन गर्छ, त्यो अहिले भारतमा भइरहेको छ, त्यसको प्रभाव नेपालमा पनि हुने भएकोले हामीले मोदी फाँसीवादको विरोध गरेका हौँ। अब तपाईँहरूको खास गरी भक्तपुर क्षेत्र अलि मजबुत मानिन्छ चुनावी परिणाम हेर्दाखेरि, त्यहाँभन्दा बाहिरतिर जाने तपाईँहरूको रणनीति, तपाईँको पार्टीको योजना र नागरिकलाई विश्वस्त तुल्याउने आधारहरू चाहिँ के छन्? अब त चुनाव आउला फेरि। हामीले
हरेक चुनावमा 35-40 जिल्लामा उम्मेदवारी दिएका थियौँ। परिणाम हेर्दा त खास गरी भक्तपुर जतिको मजबुत क्षेत्र त तपाईँहरूको लागि अरू त देखिएन। अब यो पुँजीवादी चुनावमा सरकारमा जाने पार्टीहरूले भोज खुवाउने, पैसा र सामान बाँड्ने, झुठा आश्वासन दिने अनि सत्ताको दुरुपयोग गर्ने त्यस्तो भएको हुनाले हामीले चुनाव परिणामलाई मात्र मूल्याङ्कन गरेर पार्टीलाई हेर्नुहुन्न। अब सरकारमा जाने पार्टीहरूको हामीले हेऱ्यौँ नि, त्यहीँनिर फर्क्यौँ। अब सरकारको गतिविधि छ नि, सरकारको गतिविधिप्रति नेमकिपाको धारणा के छ खास अहिले? पछिल्लो पटक काण्डहरू विस्फोट भइरहेछन् एकपछि अर्को। अब नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला महाकाली सन्धि भयो, त्यसको एमाले पनि विरोध गरेको, माओवादीले त भारत विरुद्ध सुरुङ युद्धै गर्ने भनेको, आखिर अहिले तिनटै एकै ढङ्गले अगाडि बढेको छ। अब एमाले र माओवादीको त एउटा पार्टी भनेर सरकारै बन्यो। त्यसपछि दाहालजी प्रधानमन्त्री हुनुभएको बेला पहिलो पटक 1950 सन्धि खारेजै गर्ने भनेर आवाज उठ्यो, बुलन्द आज आवाज उठाउने, तर दिल्ली भ्रमणमा पुनरावलोकन मात्र गर्ने भन्ने कुरोसम्म कुरा उठाए। अब पुनरावलोकन पनि हुन सकेन। अब माओवादीको द्वन्द्व अनि शान्ति प्रक्रिया सरकारमा सबैतिर भारतीय शासकवर्गको हात छ, हस्तक्षेप भयो, एकदमै एकदमै भारतीय सहयोगमै माओवादी यहाँसम्म आएको द्वन्द्वदेखि। र अब एमालेको ओलीजीको कुरा गर्ने हो भने नाकाबन्दीको बेला नाकाबन्दी फिर्ता नभएसम्म भारत भ्रमणै नगर्ने भनेर भन्नुभएको थियो। पछि नाकाबन्दीकै बेला भारत भ्रमणमा जानुभयो। अब देउबाजीले महाकाली सन्धि गरेकोलाई पास गर्नु, महाकाली सन्धि भयो भने पश्चिमबाट सूर्य उडाउँछ, देशलाई खरौँ रुपियाँको वर्षको आम्दानी हुन्छ, देशै झिलिमिली हुन्छ भनिदिनु भयो। आज 23 भयो महाकाली सन्धि भएको, देश झिलिमिली भयो। 650 मेगावाट भारतबाट महँगोमा नेपालले किनेर अहिले यो बत्ती बलिरहेछ। त्यसकारण देउबाजी, दाहालजी र ओलीजीको यसो सरकारको नेतृत्वको हेर्दाखेरि एउटै ड्याङको मुला जस्तो देखिन्छ। त्यस्तो एउटा कुरा के पनि छ भने जो सरकारभन्दा बाहिर हुन्छ, शक्तिमा हुँदैन नि, त्यो बेला चाहिँ गजबको आदर्शहरू आउँछन्। तपाईँले नै भनेकै कुरालाई कोट गर्ने हो भने त्यो भारतको विरुद्धमा, नाकाबन्दीको विरुद्धमा चर्का राष्ट्रवादका नाराहरू लागे त्यो बेलामा। अहिले उहाँ देशको नेतृत्वमा हुनुहुन्छ प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी, हजुर, भोलि फेरियो, व्यवहार फेरियो, हजुर, भोलि तपाईँहरू पनि शक्तिमा जानुभयो, तपाईँ पनि शक्तिको एउटा होल्डर बन्नुभयो भने तपाईँहरूको बोली फेरिन्न भनेर कसरी विश्वास गर्ने? राजनीतिप्रति त अहिले गजबले वितृष्णा पैदा भइसक्यो नि। अब नेपाल मजदुर किसान पार्टी पुँजीवादी सरकारको भाग बन्नमा नजाने भनेर यो बौडेलको 30 लागि परेको छ। र हामी रुसको, तत्कालीन रुसको बोल्सेभिक पार्टी जस्तो प्रतिपक्षमै बसेर पुँजीवादी सरकारको विरुद्ध आवाज उठाउने जनताको हितमा, त्यसकारण हामीले यो सरकारमा जाने पार्टीहरूलाई नाम चाहिँ कम्युनिस्ट राख्ने, एमाले माओवादी, अनि काम चाहिँ पञ्चायत र नेपाली कङ्ग्रेस र भाइ काङ्ग्रेसै भएर गर्ने, यो ठिक भएन। र बोल्सेभिक पार्टीको इतिहास पढेको पनि हो दाहालजी र ओलीजीले, तर काम चाहिँ पञ्चायत र काङ्ग्रेसकै बाटोमा, त्यसकारण हामी त्यो बाटोमा छैनौँ। भनेको तपाईँहरू अर्कै, त्यो दुइटै धारभन्दा फरक शक्तिको हो भन्न खोज्नु भा? हामी एकदमै फरक, र हामी तपाईँहरूलाई कम्युनिस्टसँग दाज्नका लागि तपाईँहरूको फरक छुट्याउने नेपालको कम्युनिस्ट आन्दोलनमा एमाले र माओवादीले संशोधनवाद र अवसरवादको बढी प्रभाव बढायो, र हामी त्यो अवसरवाद र संशोधनवाद विरुद्धको धारमा छौँ। र अवसरवाद र संशोधनवाद भनेको पुँजीवादी प्रकृतिकै हो, र त्यसकारण त्यस्तो हुनुहुन्न भनेर हामीले उठाइरहेका छौँ। तपाईँहरू खरो प्रतिपक्षको भूमिकामा छौँ भन्नुभएको छ, हजुर, प्रखर प्रतिपक्ष, एकदम प्रखर प्रतिपक्षको भूमिकामा हुनुहुन्छ भन्नुभएको छ। सरकारका पछिल्ला काण्डहरू हेरौँ, संसार पूर्व निवर्तमान संचार मन्त्रीको हजुर टेपको विषयमा, हजुर, पार्टीको धारणा के छ नेमकिपाको? अब यो ओलीजीको सरकारले, अब ओलीजी प्रधानमन्त्री हुनुभएपछि नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्नुभयो हो। अहिलेसम्म हेर्दाखेरि अब वाइट बडी काण्ड, त्यसपछि ललित निवास अन्तर 4G काण्ड, यो सेक्युरिटी काण्ड लगायत
अब यो ललिता निवासको हो त्यसपछि नेपाल ट्रस्टको जग्गा सबै काण्डै काण्डले भरिएको देखियो. अब ओलीजीले 75 सालको भ्रष्टाचार अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी दिवसमा अख्तियारको सभाकक्षमा यहाँ भएकाहरूले भ्रष्टाचार नगरे आडा घट्छ भन्नुभयो. भन्नाले आडा त त्यही जम्मा भएकै भ्रष्टाचारी रहेछ भन्ने कुरो उहाँकै भाषणबाट थाहा हुन्छ नि. र अस्ति फागुन 3 गते संसदमा सम्बोधन गर्नुहुँदा ओलीजीले खानेपानी मन्त्रालय, सहरी विकास मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालयको 68% ठेका अधुरो छ र कतिपय ठेका 18 कम्पनीले ओगटेको भनेर भन्नुभयो. अब प्रधानमन्त्री भनेको कार्यकारी प्रमुख हो, कतै अनियमितता भए कारवाही गर्ने पद हो त्यो. उहाँले त एउटा कार्यदलको प्रतिवेदन जस्तो संसदलाई दिनुभयो. त्यसकारण उहाँ कार्यकारी प्रमुखको हैसियतले उहाँले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न नसकेको कुरा उहाँको मन्तव्यबाटै थाहा हुन्छ. त्यसकारण अहिले भ्रष्टाचार बढ्दो छ र यसमा अब भ्रष्टाचारीहरूलाई संरक्षणमा प्रधानमन्त्री आफै लाग्यो भन्ने पनि जनताको गुनासो छ. तपाईँहरूको ठम्म्या चाहिँ के हो? अब त्यो व्यवहारले त्यही देखियो. जस्तो विष्णु पौडेलले त्यो ललिता निवासको जग्गा होइन जग्गा फिर्ता नगरेको बेला खरिद गर्यो भनेर समाचार आउँदै बेला विष्णु पौडेललाई झुक्यायो भन्ने कुरा उहाँले संरक्षण गर्नुभयो है. त्यसपछि व्हाइट बडीको विषय रविन्द्र अधिकारी भ्रष्टाचारी होइन भन्नुभयो. त्यो त हो होइन अदालतले ठहर गर्ने हो. प्रधानमन्त्रीले अदालतको फैसला सुनाउन पाउँदैन र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यकारी प्रमुखले अदालतको भाषा बोल्न मिल्दैन. अहिले यो सेक्युरिटी प्रिन्टिङ प्रेसको बारे पनि गोकुल बासुकोटालाई संरक्षण दिने ढङ्गले उहाँको भ्वाइस भ्वाइस चाहिँ उहाँकै हो होइन पत्तै लागेको छैन, उहाँमाथि अभियोग लागेको छैन भनेर संरक्षणको कुरा गर्नुभएको छ. जबकि उहाँको भ्वाइस नभए त गोकुल बासुकोटाले मन्त्री पदबाट राखिनमा किन दिनुभयो होइन. त्यस कारण यस्ता विषयहरूमा प्रति प्रधानमन्त्रीको आलोचना बढेको छ. अब राजीनामाको कुरा आयो, राजीनामा मात्रै त्यो प्रकरणको समाधानको उपाय हो त? के भन्छ नेमुकिपा? होइन, गल्ती भएपछि त त्यो सजायको भागीदारै हुन्छ, राजीनामाले पुग्दैन. आवाज स्पष्टै कुरा हो. अब कहाँ उठाउनुहुन्छ आवाज? मैले संसदमा हामीले संसदमा उठायौँ, सडकमा पनि उठाइरहेका छौँ र ललिता निवासको जग्गाको प्रकरणमा 299 रोपनी जग्गा सरकारकै रहेछ र त्यो राणाहरूको पनि जग्गा थियो त्यहाँ. तर 2021 साल मङ्सिर 15 र 17 गते गोर्खापत्रमा सूचना प्रकाशित गरेर राणाहरूको जग्गा अधिग्रहण भइसकेको थियो. तर 2046 सालपछि प्रधानमन्त्री भएका नेपाली कङ्ग्रेसकै कृष्णप्रसाद भट्टराईले यो जग्गा राणाहरूको त्यति बेला पञ्चायतले जफत गरेको भनेर सुवर्ण शमशेरका सन्तानहरूलाई जग्गा फिर्ता दिने काम भयो. वास्तवमा त्यो अधिग्रहण 21 सालमा अधिग्रहण भएको हो. 46 साल त्यहाँबाट सुरु भयो. पछि मारम नेपालजीले 2067 सालमा जग्गा फिर्ता दिने काम भयो र नक्कली मोही कायम गर्ने काम भयो. र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2069 सालमा पनि नक्कली मोही कायम गरेर फिर्ता दिने काम भयो. र अहिले यो चाहिँ नीतिगत निर्णय भनेर प्रधानमन्त्रीहरूमाथि कारवाही हुँदैन भन्ने हिसाबले अख्तियारले मुद्दा लगाएन. तर छिमेकी देश भारत, बङ्गलादेश, पाकिस्तानमा प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारको आरोप लागेर मुद्दा लागेर जेल पनि गएका छन्, उदाहरण छन्. तर नेपालमा यो भएन. त्यसकारण जसले गल्ती गरेको छ त्यो प्रधानमन्त्री किन नहोस्, कारवाही हुनुपर्छ, जेल जानुपर्छ. म त्यहीँनिर आउँदै थिएँ प्रेम सुवालजी, जस्तो कि काङ्ग्रेसले भनिराखेको छ, तपाईँहरू पनि प्रतिपक्षमा, काङ्ग्रेस पनि प्रतिपक्षमा छ, सङ्ख्यात्मक रूपमा तपाईँको भन्दा अलिक बढी होला. उसले भनिराखेको छ आफ्ना नेतालाई पूर्वाग्रही ढङ्गले मुद्दा चलायो अख्तियारले भनेर, विजय कछादारको कुरा गर्दै हजुर. के पूर्वाग्रह भएकै हो त अख्तियार, कि तपाईँले भने जस्तो अघि प्रधानमन्त्रीलाई नीतिगत निर्णय भनेर गर्न नमिल्ने भनेर अख्तियार? अहिले अख्तियारले परिभाषित गरेको सर्वोच्चको एउटा फैसला रहेछ, मन्त्री परिषदले निर्णय गरेपछि त्यो प्रधानमन्त्रीको नीतिगत निर्णय हुन्छ भनेर भनेको नजिर त गलत स्थापित भयो, एकदमै गलत. त्यो परिवर्तन हुनुपर्छ, सर्वोच्च अदालतले सच्याउनुपर्छ र प्रधानमन्त्रीको गल्ती छ भने त्यो गल्ती अनुसारको सजाय प्रधानमन्त्रीमा हुनुपर्छ. त्यही घटनाको फेरिफेरीमा रहेर थोरै कुराकानी अझै गर्न मन लाग्यो तपाईँसँग. हजुर, गच्छादारजीसँगै केही मान्छेहरूलाई मुद्दा चलायो अख्तियारले. हजुर, तर त्यो बेलाका नेतृत्वकर्ता भनिएका केही मान्छेहरूलाई चाहिँ उन्मुक्ति दियो भनेर काङ्ग्रेसले आरोप लगाइराखेको छ. हजुर, उन्मुक्ति दिएको जस्तो देखिन्छ घटनाक्रम? अघि तपाईँले भनेका नामहरू त त्यहाँ आएको छैनन् कतै पनि मुद्दाको मामलामा. त्यही त हो, उन्मुक्ति दिन पाइँदैन. ज जसको जति जति गल्ती छ त्यही अनुसार चाहिँ सजाय हुनैपर्छ. त्यो प्रधानमन्त्रीमाथि पनि हुनुपर्छ, यो सर्वोच्चको
फैसला सच्याइनु पर्छ। यो अख्तियारको दृष्टिकोण सर्वोच्चले के भन्दियो, सर्वोच्चले नै हामीलाई अधिकार दिएन भनिदियो। अनि यसो भनिरहँदा फेरि सर्वोच्चको मानहानि अदालतको मानहानि भन्ने पनि होला, सर्वोच्चले एउटा नजिर स्थापित गरिदियो कि नीतिगत निर्णय त्यसैले सच्याउनु पर्छ। र अर्को एउटा, अख्तियार प्रमुख र आयुक्तहरू र मुख्य मुख्य पदाधिकारीहरू प्रधानमन्त्री अध्यक्ष भएको संवैधानिक परिषदबाट सिफारिस हुन्छ, त्यसकारण अख्तियार प्रमुख, निर्वाचन आयोगको आयुक्तहरू र यस्ता संवैधानिक निकायका आयुक्तहरू सम्बन्धित विज्ञहरूबाट निर्वाचन गरेर नियुक्ति गर्नुपर्छ। प्रधानमन्त्रीबाट सिफारिस भयो भने प्रधानमन्त्रीको प्रभावमा बस्नुपर्ने हुन्छ र प्रधानमन्त्रीले कुनै कमजोरी देखाएपछि त्यसलाई कारवाही गर्न ती निकायहरूलाई गाह्रो हुन्छ। त्यसैले हाम्रो यो संवैधानिक बन्दोबस्त पनि ठिक छैन, यस्ता विषयमा संविधान संशोधन गरेर सम्बन्धित विज्ञका मानिसहरू नियुक्ति गर्ने र प्रधानमन्त्री र मन्त्रीहरूले गल्ती गरेमा सोही बमोजिम कारवाही गर्न सक्ने गरी त्यो संवैधानिक आयोगलाई हामीले बन्दोबस्त गर्नुपर्छ। तपाईँले कहीँ के पनि भन्नुभएको छ भने प्रधानमन्त्रीले शक्तिभरि सबै आफ्नो मातहत दिनुभयो, जस्तो राष्ट्रिय अनुसन्धान विभाग हजुर, त्यस्ता केही महत्त्वपूर्ण संयन्त्रहरू जो निष्पक्ष रूपमा समाजका लागि आवश्यक थिए तिनीहरूलाई चाहिँ प्रधानमन्त्रीले आफ्नो मातहतमा लिनुभयो, त्यसको पनि विरोध गर्नुभएको थियो नि तपाईँले। अब प्रधानमन्त्री मातहत त सबै निकाय हो, किन भन्दाखेरि मन्त्रीहरू आफै प्रधानमन्त्रीले उहाँले सिधै प्रधानमन्त्री मातहत रहने गरी राष्ट्रिय आवश्यक थिएन। प्रधानमन्त्रीले चाहेमा सबै मन्त्रालयका विभिन्न विभाग र निकायहरू आफै हेर्न सक्नुहुन्छ। र अहिले के देखियो भन्दाखेरि त्यस्ता राजस्व अनुसन्धान विभाग भयो, सम्पत्ति शुद्धिकरण भयो, राष्ट्रिय अनुसन्धान राष्ट्रिय सतर्कता केन्द्र, यिनीहरू सबैले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइएको छ। पहिला कुनै गृह मन्त्रालय, कुनै अर्थ मन्त्रालय अन्तर्गतको थियो, यो चाहिँ त्यति महत्त्वको होइन। तर अपराधीलाई छोड्ने, राजस्व चुहावटलाई छोड्ने, सम्पत्ति शुद्धिकरणबाट कसैलाई बचाउनको लागि प्रधानमन्त्रीले आफ्नो मातहत ल्याएको हो भने यो गलत हुन्छ। त्यसकारण त्यो चेक जाँच गर्ने हाम्रो आयोग अख्तियारै हो अहिलेसम्म। अब अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू प्रधानमन्त्री अध्यक्ष भएको संवैधानिक परिषदले नियुक्ति हुँदाखेरि अख्तियारले जति प्रभावकारी ढङ्गले काम गर्नुपर्ने हो गर्न नसकेको अहिले देखियो। जस्तो तपाईँले त्यो भनिरहँदा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा त नेपालमा भ्रष्टाचारको त्यो सङ्ख्या चाहिँ घटिरहेछ, कम भइरहेछ भन्छ, काण्ड फेरि एकपछि अर्को आइरहेछन्, यसलाई कसरी हेर्नुहुन्छ? अब ट्रान्सपेरेन्सी इन्टरनेसनलमा 33 हुनु त्यो त्यति घटेको भनेर मिल्दैन, तर सङ्ख्यात्मक रूपमा त केही घटेको देखिन्छ नि त। त्यही त, अब उहाँहरूको विभिन्न सूचाङ्कहरू छन् त्यो अध्ययन गर्ने, त्यो अध्ययन गर्ने सूचाङ्क एउटा होला। अब अहिले देखिएको र अहिले त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशित गरेको गत वर्षको, यो वर्ष अहिले थपियो नि यो 6-7 महिनामा, त्यसकारण अहिले बढेको हो, त्यो त गत वर्षको हो, त्यो फेरि त्यो धेरै मात्रात्मक ढङ्गले घटेको पनि होइन। अनि प्रति व्यक्ति आय पनि बढ्यो भनिरहेछ सरकारले, हाम्रो कर्णालीका गरिबीको अवस्था उस्तै छ, नागरिकको अवस्था उस्तै छ, तथ्याङ्क सिर्जना गर्दा के त्रुटि हुन्छ के हुँदो रहेछ? नेपाल सरकारको अर्थतन्त्र, अर्थमन्त्रीहरू वर्ल्ड ब्याङ्क र एडिबीबाट प्रभावित छन् र इन्टरनेसनल मोनिटरी फन्ड यस्ताहरूले अध्ययन गरेको रिपोर्टलाई हाम्रो सरकारले बोल्दिने, जस्तो गरिबी पनि 21 अब 18 भयो भनिरहेका छन्। वास्तवमा नेपाली जनता अहिले पनि दुई तिहाई गरिबै छन् र केही मान्छेको हातमा धेरै सम्पत्ति छ र धेरै मान्छेको हातमा थोरै सम्पत्ति छ। अब शिक्षा स्वास्थ्य पढ्न नपाएका युवाहरू कति छन्, एक पटक एक कक्षामा भर्ना हुने बित्तिकै सबै मान्छे बच्चाहरू विद्यार्थी विद्यालय गए भनेर जुन सरकारको तथ्याङ्क छ त्यो मिल्दैन। 100 विद्यार्थी एक कक्षामा भर्ना भयो भने 10 पुग्दाखेरि 40 बाँकी हुन्छ, 40 आधा 50-60% एसई पास हो भने 20-25 पास हुन्छ, भनेपछि 100 मात्र पढ्न पाएको तथ्याङ्क छ। बिचमा कक्षा छोड्नेहरूको सरकारसँग रेकर्डै छैन, सरकार आफ्नो जिम्मेवारीबाट भएको छ। त्यसकारण अब प्रधानमन्त्रीले भन्नुभएको त नेपालीको खुसी 3 बढ्यो भन्नुभएको छ। जबसम्म शिक्षा स्वास्थ्य निशुल्क हुँदैन, स्वदेशमा रोजगारी पाउँदैन, एउटा आवास राम्रो बन्दोबस्त हुँदैन जनताको, त्यस बेलासम्म नेपालीको खुसी चाहिँ बढ्ने होइन। तपाईँले भन्नुभयो विश्व ब्याङ्क एडिबी लगायतबाट प्रभावित नेपालको अर्थतन्त्र, हजुर, विशेष गरी त्यसको नेतृत्व गर्ने व्यक्ति, हजुर, उहाँको पदावधि सकिँदैछ, हजुर, नेकपाभित्र एउटा खालको बहस छेडिएको छ, हजुर,
वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने या अहिलेकै हालका अर्थमन्त्रीलाई पुनः नवीकरण गरेर अर्थमन्त्रालयको जिम्मेवारी सम्हालिराख्न दिने भन्ने खालको एउटा बहस त्यहाँ चाहिँ नेकपाभित्र एउटा तरङ्गको रूपमा उत्पन्न भएको छ। तपाईँले भनेकै कुरालाई मैले आधार मान्ने हो भने अहिलेका अर्थमन्त्रीले फेरि पनि अर्थ मन्त्रालय सम्हाल्नुभयो भने नेपालको गरिबी त तथ्याङ्कमा शून्य नै हुन्छ होला। अब यो तात्विक भिन्नता हुँदैन, यो अर्थमन्त्रीको कारण चाहिँ केही 0.0 केहीमा तलमाथि हुने हो। मुख्य कुरो चाहिँ पार्टीको नीति हो। पार्टीको नीति एमाले माओवादीको नेपाली कङ्ग्रेस पञ्चायतसँगै मिलेको हुनाले पञ्चायत र नेपाली कङ्ग्रेसको पालामा जे जस्तो दुःख थियो जनताको अहिले पनि त्यही छ। अहिले यो विभिन्न काण्ड भयो, सरकार एक किसिमले असफल भइरहेको, अब प्रधानमन्त्रीले पूर्व पश्चिम रेल चलाउने अनि घर घरमा ग्यासको पाइपलाइन दिने लगायत धेरै कुरा बोले, त्यो कुनै पनि काम लागेन। जस्तो ट्विन हटाउनेदेखि कुनै काम पुरा भएन। अब त्यसलाई थाकछोप गर्नको लागि धुवाको पर्दाको रूपमा अब वामदेव राष्ट्रिय सभामा सके प्रधानमन्त्री अनि अब ओलीले राखेको त्यहाँनिर एउटा बहस यहीँ नै है, त्यो राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री हुन पाउने गरी संशोधन गर्नुपर्छ भन्ने बहस त्यो पनि लागिरहेछ। त्यो आवश्यक छैन, संविधान संशोधन हुने होइन, अब प्रधानमन्त्री ओलीले राजीनामा दिने, अब माडव झलनाथ वा ढाल फेरि प्रधानमन्त्री हुने, यस्ता चर्चाहरू चलाइयो र गृहमन्त्री बहिर्गमन हुने, यसले तात्विक फरक पर्दैन। किन भन्दाखेरि यिनीहरूको हिजैदेखिको कामले स्पष्ट भइसकेको छ। यी नाम लिएकाहरू सबै प्रधानमन्त्री दुईचोटि एकचोटि भइसकेकै हुन्, खासै फरक भएन। जस्तो दाहालजी प्रधानमन्त्री हुनुभएको बेला दोस्रो पटक इन्डिया जानुभयो, इन्डियासँग कस्तो सम्झौता गर्नुभयो, वक्तव्य संयुक्त वक्तव्य 25 बुझे, नेपालको सुरक्षा र विदेश मामिला भारतलाई दिने भनेर त्यहाँ लेखिदियो। त्यहाँ के लेखेको छ, अन्तर्राष्ट्रिय मञ्चमा भारत र नेपालको एउटै लाइन ल्याउने रहे, एउटै लाइन भनेको भारतको पछि लाने भने हो। त्यस कारण यसरी प्रधानमन्त्री भएकाहरूको हामीले हेऱ्यौँ, अब फेरि पनि उनीहरूकै नाम चर्चा छ। त्यस कारण अब यो पार्टीहरू जो सरकारमा गएका हुन् ती पार्टीहरूको तर्फबाट नेपाली जनता र देशको हित हुने स्थिति छैन र यो कुनै व्यक्तिको परिवर्तनले तात्विक परिवर्तन हुँदैन। अब हामी कर्णालीमा फर्क्यौँ है, हजुर, कर्णालीको एउटा गौरवको आयोजना भनिएको छ, माथिल्लो कर्णाली जलविद्युत आयोजना। तपाईँका विद्यार्थी सङ्गठनहरू, यो निमकिपाको विद्यार्थी सङ्गठनले पनि हजुर त्यो आयोजना जिएमआरलाई दिनु हुँदैन भनेर बेला बखत आन्दोलन गरेको हामी सुन्न पाउँछौँ। हजुर, पार्टीको रुलिङ हो या के हो? यो देशको सार्वभौमिकता रक्षाको निम्ति पार्टीले भूमिका निर्वाह गरेको हो। अब कर्णाली भनेको जल र जडीबुडीमा धनी देश, धनी प्रदेश हो। अब यसमा जलमा प्रमुख भनेकै कर्णाली नदी हो। अब कर्णाली नदी नेपालको हातबाट भारतको कब्जामा जाने हो भने अब यहाँ के बाँकी रहन्छ? जस्तो हामी गएको 1-2 वर्ष अगाडि पालटाडामा एउटा कार्यक्रम थियो, त्यहाँ पुग्यौँ। त्यसपछि कर्णाली खोला तल बगिरहेको, त्यहाँ पानी तानेर माथि ल्याउन पाया हुन्छ नि, यो बस्तीमा पानी छैन भन्ने कुरा उठ्दा एक ग्लास पानी छुन दिँदैन, भारत आएर रोक्छ। भनेपछि हाम्रो खोलाबाट हामी एक ग्लास पानी लिन नपाउने, यसमा कर्णालीको जुन सम्झौता जिएमआरसँग भयो त्यो त हामीले आफ्नो हात आफैले बाँडेको हो, त्यो ठिक छैन। त्यसकारण यो खारेज गर्नुपर्छ। नेपालको जल सम्पदा र अन्य प्राकृतिक स्रोत साधन भनेको नेपाली जनताले उपभोग गर्न पाउनुपर्छ, नेपाली जनताको लगानीमा त्यसको विकास हुनुपर्छ भने हाम्रो पार्टीको नीति हो। त्यही अनुसार हाम्रो पार्टीको जनवर्गीय सङ्गठनहरू सबै पार्टी सिँगै यो जिएमआरसँग खारेज गर्नुपर्छ र जल विद्युतको विकास नेपाल सरकार र नेपाली जनता मिलेर गर्नुपर्छ। त्यहाँनिर अर्को एउटा समूह पनि छ, त्यो बन्नै पर्छ भन्ने, त्यो त त्यो द्वन्द्व देखिएन दुईटा समूह मैले महाकाली सन्धि पछि कञ्चनपुरमा बरोबर भारतीयहरू आएर महाकाली सन्धिको विरोध नगर्नु भनेर सबैलाई प्रभाव पार्ने रहेछ। बुद्धिजीवीदेखि पत्रकारदेखि महाकाली सन्धिको पक्षमा लेख्नु, तिमीहरूलाई केही समस्या पऱ्यो, बिरामी पऱ्यो भने यो फोनमा फोन गर्नु, एम्बुलेन्स पठाइदिउँला। त्यस्तै कर्णालीको बारे सुर्खेतमा बरोबर त्यस्तो भेटघाट हुन्छ भन्ने मैले सुनेको छु, कि कर्णाली चाहिँ जिएमआरले लिएकोलाई विरोध नगर्नु भनेर बरोबर भेटघाट हुने, सबैलाई प्रभाव पार्ने। त्यसकारण हामी नेपाली जनता सचेत हुने हो,
त्यस्तो भेलामा जाने हामी नेपालीहरू विभिन्न क्षेत्रकाहरू सचेत हुने हो. हाम्रो भूमि हाम्रो सम्पदा हामीले नै उपयोग गर्न पाउनुपर्छ. विदेशीलाई अथवा भारतलाई हामीले यसरी छोड्नुहुन्न र केही खुवाउँदैमा हामीले पक्षमा लेख्नुपर्छ भनेर हिँड्नुहुन्न भनेर हामीले सोच्ने हो. कतै कतै संहिता पनि ठिक रहेन सक्या हो, हामीले उठाएको मुद्दा ठिकै हो भन्ने खालका तरङ्गहरू पनि कतै कतै कोही कसैले भन्छन्. संहितामा देश गइसकेपछि देशले प्राप्त गरेको ठुलो उपलब्धिका रूपमा तपाईँले केलाई हेर्नु भएको छ? पहिला यो प्रदेशको संरचना नै मिलेन. प्रत्येक प्रदेशमा हिमाल पहाड तराई आवश्यक छ. यसले नेपालीको एकता र नेपालको छिटो विकास गर्न मद्दत पुग्छ. अहिले कर्णाली प्रदेशलाई बाँकेर रोकिदिएको छ तराईसँग जोड्न, बाँकेर बर्दियाले. त्यसकारण बाँकेर बर्दिया कर्णाली प्रदेशमा आउनुपर्छ. त्यसपछि प्रदेश दुई खालि तराई मात्र छ, हिमाल पहाड छैन. त्यसकारण हिमाल पहाडसँग जोड्नुपर्छ. र यसरी हामीले यो पाँच नम्बर प्रदेशमा पनि अलिकति मात्र तराई जोडेको छ, त्यसलाई पनि हामीले अलिक बढाउनुपर्छ. यसरी हाम्रो प्रदेशको संरचना संशोधन गर्नुपर्छ. यसको लागि संविधान संशोधन आवश्यक छ. र त्यसपछि हाम्रो यो प्रदेशको संरचना राम्रो भएपछि अनि देशको विकास र जनताको एकतालाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ. र अब दक्षिणको सिमाना हाम्रो खुल्ला छ र खुल्ला सिमानाको कारण प्रमुख तिन चारवटा समस्या छ. एउटा सीमा तस्कर बढेको छ, एउटा नेपाली चेलीबेटी बेचबिखन उतातिर बढिरहेको छ, र अपराधीहरू एक अर्को देशमा लुक्ने बढेको छ, र नागरिकताको समस्या पनि छ. यो सबैलाई सम्बोधन गर्ने हो भने खुल्ला सीमा बन्दै गर्नुपर्छ, अनि चाहिँ हाम्रो दुई देशको मित्रता पनि अझ राम्रो हुन्छ. सिमाना अतिक्रमणको कुरा निकालिहाल्नुभयो. भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि हजुर नेपाल सरकारको प्रतिक्रिया चाहिँ तपाईँलाई चित्त बुझ्दो लाग्यो? अब भारतले त नेपाली भूमि मिचेकै छैन भनेर नेपाललाई स्पष्टीकरण दियो. नेपालले भारतलाई दुईचोटि पत्र पठायो वार्ता गर्नु पर्यो भनेर, भारतले वास्तै गरेन. त्यसकारण हामीले सुरुको दिनदेखि भनेको लिम्पिया डोरा महाकालीको पूर्वको भाग हो, सुगौली सन्धि अनुसार महाकाली पूर्व नेपालको हो. त्यसकारण यो भारतले मिचेको र आफ्नो नक्सामा गाभेको हुनाले यसको विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ र अन्तर्राष्ट्रिय फोरममा नेपाल बोल्नै पर्छ भन्दाखेरि हामी कूटनीतिक वार्ताबाट समाधान गर्छौँ भन्यो, समस्या समाधान गर्छौँ भनेर अब प्रधानमन्त्री र दाहालजी लगायत सबै एमाले माओवादीका नेताहरूले बोले. नेपाली कङ्ग्रेस पनि त्यही हो, अब कूटनीतिक समाधान खोजौँ भन्ने थियो. बालुवाटारमा बैठक भएको थियो, हामीले त्यही बैठकमा भनेका थियौँ कि यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ र अन्तर्राष्ट्रिय फोरममा नेपालले उठाउनुपर्छ. आज त्यो नहुँदाखेरि भारतले वास्तै गरेन कूटनीतिक वार्ताको लागि, उसले आफ्नो नक्सामा गाभेको गाभे, नेपालले लिम्पिया डोरा नेपालको नक्सामा राखेर नयाँ नक्सा तयार गर्नै सकेन. त्यसकारण देशको सार्वभौमिकता र भू अखण्डता संरक्षण गर्न अहिलेको ओली दाहाल सरकार कमजोर देखियो. अझ अब ओलीजीको 69 जन्मदिनमा नेपाल आकारको नक्साको केकै बनाएर काटेपछि त नेपाललाई चिरा चिरा पार्न खोज्यो प्रधानमन्त्रीले, र यो त देशको भू अखण्डताको विरुद्ध हो भन्ने कुरो पनि उठिरहेको छ, चर्चामा छ. हजुर, सुखी नेपाली समृद्ध नेपाल भनिराखेको छ केपी ओली नेतृत्वको सरकारले. हजुर, देखिन्छ सम्भाव्यता. यसो अध्ययन गर्दाखेरि सुखी नेपाली समृद्ध नेपालको यो नारा पुरा गर्नलाई अब सरकारले के गर्नुपर्छ? त्यो त नारामा मात्रै सीमित छ. शिक्षा स्वास्थ्य निशुल्क अनि स्वदेशमा रोजगारी, विकास निर्माणमा भइरहेको भ्रष्टाचार नियन्त्रण नगरेसम्म हुनै सक्दैन. अब एमाले माओवादीका नेताहरूले एउटा कार्यकर्तालाई सिकाएको पुँजीवादी क्रान्ति गर्ने भन्यो. पुँजीवादी क्रान्ति भनेको व्यक्तिले लुटपाट गर्ने हो, लुटपाट गर्ने, त्यो कमाउने काम गरेर कमाउने होइन, लुटपाटै गर्ने, दिउँसै डकैत गर्ने हो, कानुनी शोषण हो पुँजीवाद भनेको. अब पुँजीवादी क्रान्ति गर्ने भनियो, अब सङ्घदेखि स्थानीय तहका 208 त ठेकादार, त्यस म्यान पावर कम्पनी कमिसनखोर भूमाफिया त अझ बाँकी छ जनप्रतिनिधि भन्नेहरू. त्यसकारण एमाले माओवादीले आफ्ना कार्यकर्तालाई भन्नुपर्ने औद्योगिक क्रान्ति गरौँ भन्नुपर्ने, अब पुँजीवादी क्रान्ति गरौँ भनियो. अब औद्योगिक क्रान्ति नहुँदा 15 व्यापार घाटा छ नेपाल, सारा चिज आयात गर्नुपर्छ, निर्यात जम्मा 70-80 अर्बको, उद्योग धन्दा केही छैन. अब पुँजीवादको विकास भनिदियो, बजेट ल्यायो, लुटपाट गरेर खायो, अहिले त्यही स्थिति छ. त्यो नेताहरूले कार्यकर्तालाई एमाले माओवादीले सिकाउनै सकेन, बताएकै मिलेन.
अहिलेको स्थिति यो छ, त्यसकारण समृद्ध नेपाल सुखी नेपाली त हुने स्थिति नै छैन, नारा मात्रै हो यो, एकदम नारा कागजमा र संविधानमा छ यो शब्द। अन्तिम अन्तिमतिर छौँ हजुर, मैले अहिलेसम्म नछोएको विषय तपाईँलाई अब उठाउँदैछु हजुर। तपाईँ यो सन्धि सम्झौताको अध्ययन पनि राम्रो गर्नुहुन्छ हजुर, एमसिसी भनिएको छ नि अहिले सातेको छ, यसले पनि यो एमसिसीको काण्डले पनि देशमा एउटा खालको तरङ्ग ल्याइराखेको छ। सामाजिक सञ्जाललाई हेर्ने भने त एमसिसी नेपालको हित विपरीतै छ भन्ने खालको देखिन्छ, तपाईँ त अध्ययन गर्नुहुन्छ हजुर, के देख्नुहुन्छ तपाईँ? एमसिसी नेपालका लागि आवश्यकता हो कि अहिले बाध्यता बनियो? यो एमसिसीको अर्थ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकाको एउटा निगम हो, जस्तो यहाँको विकास संस्था यहाँको वायुसेवा निगम भन्ने जस्तै, त्यो निगमले विभिन्न देशलाई पैसा सहयोग गर्ने रहेछ उसले भनेको कुरा माने, सर्टमा बसे। अब त्यो एउटा निगम, नेपाल सरकारले त्यो निगमसँग सम्झौता गर्यो, सरकारले सरकारसँग गर्नुपर्ने, नेपालले पनि एउटा निगम खडा गरेर उसँग सम्झौता गराउनु पर्ने, त्यस कारण यो असमान सन्धि हो, एउटा सरकारले एउटा निगमसँग गर्ने। पहिलो कुरा त एमसिसी असमान सन्धि, असमान सन्धि एक। अब दोस्रो, यो सन्धि के को लागि भन्दाखेरि, अमेरिकाले यो सन्धिमा दिने पैसा भनेको रक्षा मन्त्रालयको अमेरिकाको सेना अन्तर्गत दिन्छ, र यो हिन्द प्रशान्त क्षेत्रका देशहरूको सैन्य गठबन्धनको लागि हो। यो कुरा अमेरिकी राष्ट्रपति ट्रम्पले 2017 भिएटनाममा यो हिन्द प्रशान्त क्षेत्रको रणनीति भनेको यो सैन्य गठबन्धन हो भनेर त्यहाँ बोल्नुभएको छ। अनि विज्ञप्ति आयो राजदूतावासको, अमेरिकी राजदूतावासको, त्यो विज्ञप्तिमा फेरि इन्डो पेसिफिक र एमसिसी फरक हो भनिएको छ नि। त्यो त राजदूतावासले भन्ने हो, तर अमेरिकी राष्ट्रपतिले 2017 यो हिन्द प्रशान्त क्षेत्रका देशहरूको सैन्य गठबन्धन हो र त्यो अमेरिकी रिपोर्टमा लेखिएको छ, यो क्षेत्रका देशलाई हामीले हतियार बिक्री गर्ने हो। जस्तो अस्ति ट्रम्प भारत पुग्नुभयो, भारतलाई 3 अरब डलरको हतियार बेच्यो, सारा संसार देश यो इन्डो पेसिफिक क्षेत्रका देशलाई हतियार बेच्ने र अनि युद्ध र आतङ्क सिर्जना गर्ने, त्यसकारण यो असंलग्नताको सिद्धान्त विपरीत छ भनेर हामीले यो एमसिसी सम्झौता खारेज गर्नुपर्छ, संसदबाट अनुमोदन गर्न पाइँदैन भनेर अस्ति फागुन 3 गते हामीले नेपाल सरकार र अमेरिकी सरकारलाई खबरदारी गर्न रत्न पार्कबाट जुलुस गरेर अमेरिकी राजदूतावासमा पुग्यौँ। हामी अमेरिकी राजदूत मार्फत अमेरिकी राष्ट्रपति ट्रम्पलाई एउटा विरोध पत्र पनि पठायौँ। त्यो भनेको सैन्य सम्झौतासँग सम्बन्धित भएका कारणले गर्दा चाहिँ एमसिसी पारित हुनु हुँदैन भन्ने धारणा हो या अरू पनि केही प्रावधान छ? एउटा यो छ, अरू पनि प्रावधान छ, त्यो सम्झौतामा भारतको सहमति लिनुपर्नेछ। अमेरिका र नेपालको सन्धिमा भारतको सहमति किन? एक। दोस्रो, त्यो सम्झौता एकदमै बलियो छ, नेपालको संविधान र कानुनभन्दा बलियो छ भनेर लेखिएको छ। दोस्रो, तेस्रो, त्यो सम्झौतामा त प्राप्त बजेट 70% बिजुलीको लाइन प्रसारणमा खर्च गरिने, 30% चाहिँ सडकको लागि, 70% पैसाले बिजुलीको लाइन भनेको नेपालको यो काठमाडौँको लप्सी फेरीदेखि नुवाकोट हुँदै भैरुवा को सिमाना भारतसम्म पुर्याउने, अनि भारतमा नेपालको बिजुली लान सजिलो हुने, हामीले अमेरिकासँग अनुदान लिएको भन्ने, अनि लाइन चाहिँ भारतमा जोडिदिने, अनि बिजुली नेपालको भारत लाने, भारतले त्यो बिजुली नेपालको बिजुली मलेसिया र सिङ्गापुरसम्म बेच्ने, त्यसकारण यो ठिक छैन भनेर हामीले उठाएका छौँ, विरोध गरेका छौँ। अन्तिममा हजुर, निमकिपाले अब हजुर जनता सामु जाँदा हजुर, तपाईँहरू त यो जिल्ला दौडामा हुनुहुन्छ, अधिवेशनहरू गरिराख्नु भएको छ, संगठन विस्तारको क्रमलाई पनि तीव्रता दिइराख्नु भएको छ हजुर, अब तपाईँका एजेन्डा आम नागरिकले बुझ्ने गरी के हुन्छन्? हाम्रो एजेन्डा स्पष्ट छ, हामीले भन्दै आएको हाम्रो पार्टीको कार्यक्रममा पनि छ, घोषणापत्रमा पनि छ, हामीले शिक्षा स्वास्थ्य निशुल्क हुनैपर्छ, स्वदेशमा रोजगारी हुनुपर्छ, अनि यो कृषिलाई प्राथमिकता दिनुपर्छ सरकारले, कृषि प्रधान देश, कृषि खाद्यान्न हामी 2 खर्बको आयात गर्छौँ वर्षको, र मित्र देशहरूसँग सम्बन्ध राख्दाखेरि असंलग्नताको सिद्धान्त अनुसार राख्नुपर्छ, कसैको अगाडि झुक्ने भनेर हामीले भनेका छौँ। र अहिले अर्को एउटा हाम्रो नजिकको मित्र देश चिनमा कोरोना भाइरसको सङ्क्रमण छ, तर त्यो अहिले डब्लुएचओको भनाइअनुसारै विश्व सङ्कट घोषणा गरेको छ डब्लुएचओले। हामीले सुरुकै दिनमा कोरोना भाइरस विरुद्धको लडाइँमा चिनलाई हामीले
समर्थन गर्नुपर्छ, एकजुटता जनाउनुपर्छ भनेर भन्यो। तर पश्चिमका केही समाचार माध्यमले चीन विरुद्ध प्रचार गरे कोरोना भाइरसबारे। तर आज चीनले 1,40,00,000 जनता भएको त्यो ठाउँलाई कोरोना भाइरस सङ्क्रमण रोक्न जति प्रयास गर्यो त्यो एकदमै प्रशंसनीय भयो भनेर डब्लुएचओले पनि प्रशंसा गर्यो। त्यसकारण हामीले यस्तो समयमा चीनबाट, चीन भनेको हाम्रो देशलाई छात्रवृत्ति दिने चाहिँ टप 10 पर्छ नेपाल, चीनले छात्रवृत्ति दिने। धेरै विद्यार्थीहरू चीन गएर पढेका कारण कतिले पैसा तिरेर पढे, कतिले छात्रवृत्तिमा पढे, त्यो चीनको सहयोग पनि धेरै छ। त्यही हिसाबले हामीले चीनको यो सङ्क्रमणमा हामीले एकैपटक जनाउनुपर्छ भनेर सुरुदेखि भनेको, अहिले विश्व स्वास्थ्य संयुक्त राष्ट्रसङ्घको महासचिवले हिजो अस्ति बोले चीनको यो प्रयास, कोरोना भाइरस नियन्त्रणको लागि गरेको प्रयास प्रशंसनीय छ, सराहनीय छ भनेर। त्यसकारण यतातिर पनि नेपाल सरकारको ध्यान जानु आवश्यक छ। अन्तिममा हाम्रा दर्शकहरूका लागि हजुर तपाईँले भन्नपर्ने भ्रष्टाचार विरुद्धको खबरदारी होस्, विकास निर्माणमा भइरहेका अनियमितताका विषयमा भएका बहसहरूका विषयमा तपाईँको सन्देश चाहिँ के छ? अब नेपाली जनताले पञ्चायती निरङ्कुशता विरुद्ध 30 सङ्घर्ष गरेको, पञ्चायत समाप्त भएको 30 हो। यो 30 यता सरकारमा जाने पार्टीहरूले पञ्चायतकै यात्रा गरेको हुनाले नेपाली जनताले दुःख पाए। त्यसकारण यो 30 बहुदल र गणतन्त्रमा सरकारमा गएका पार्टीहरूबाट नेपाली जनताको हित हुँदैन। नेपाल मजदुर किसान पार्टीको झन्डा र सङ्गठनमा एकत्रित भएर हामी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। हुन्छ, महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भयो, राष्ट्रिय राजनीतिका विषयमा थोरै बहस गर्ने एउटा अवसर प्राप्त भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अब यहाँ सुर्खेतमा आएर यो टेलिभिजनमा यसरी बोल्न पाउँदा, देश र जनताको विषय यहाँसँग छलफल गर्न पाउँदा धेरै एउटा अवसर मिलेको जस्तो लाग्यो, यसको लागि म धन्यवाद दिन्छु। हस्।